नमस्कार, आजका कुराबाट प्रकाश भण्डारीको। आज कार्यक्रममा हामी आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्कालाई सरकारले पदबाट बर्खास्त गरिदिएपछि यसमाथि उत्पन्न भएका विविध जिज्ञासामाथि छलफल गर्दैछौं। अन्तत आज सरकारले आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्कालाई पदबाट बर्खास्त गरिदिएको छ। मुख्य गरी पछिल्लो समय निगमका लागि जग्गा खरिद गर्दा अनियमितता गरेको भन्दै खड्काको आलोचना भइरहेको थियो। आम संचार माध्यम र व्यवस्थापिका संसदले गोपाल खड्कालाई पदबाट हटाउन लगातार सरकारमाथि दबाव सिर्जना गरेका थिए। संसदका विभिन्न पाँचवटा समितिले खड्काले भ्रष्टाचार गरेको ठहर गर्दै त्यही अनुसारको निर्देशन दिएका थिए। आजको निर्णयपछि पदच्युत भएका कार्यकारी निर्देशक खड्काले कार्यवाही भए आफूसँगै नाम जोडिएका सबैलाई हुनुपर्ने प्रतिक्रिया दिनुभएको प्रकाशमा आएको छ। यस विषयमा हामीले अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा सम्पर्क गर्दा खड्कामाथिको मुद्दामा अनुसन्धान भइरहेकाले अहिले केही बोल्न नमिल्ने जानकारी पाएका छौं। कार्यकारी निर्देशक खड्का बर्खास्तीमा परेपछि उत्पन्न विभिन्न जिज्ञासामाथि छलफल गर्न हामीसँग संसदको लेखा समितिका सचिव सुरेन्द्र अर्याल र यो विषयमा रिपोर्टिङ गर्नुभएका पत्रकार दिलीप पौडेल हुनुहुन्छ। स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रममा। अब खड्का बर्खास्तीमा त पर्नुभयो होइन, उहाँसँगै दोषी ठहर भएका सबैको नाम आएको छैन, यो बर्खास्ती परेसँगै उनीहरू बचे जस्तो देखिएको छ। भनेपछि अब बाँकी रहेकाहरूको हकमा के हुन्छ होला त? दिलीपजीलाई मैले सोधे। राज्यमा भएका अनियमितका विषयहरूलाई बाहिर ल्याउने हो र जसरी हामी मलाई लाग्छ म नागरिक दैनिकमा साउनको दुई गतेदेखि नेपाल आरएमले चितवन भैरवा सर्लाई र झापामा जग्गा खरिद गर्दा भएको अनियमितताको करोडौँ घोटाला भएको समाचार हामी पहिलो पटक सार्वजनिक गऱ्यौँ। सार्वजनिक गरिसके पछाडि हामी राज्यका निकायहरूलाई यो विषयमा जानकारी दिनु थियो, हामी दियौँ। तत्काल भोलिपल्टदेखि संसदको साधन लेखा समिति, अर्थ समिति लगायतका उद्योग मान्यता उपभोक्ता सम्बन्धी लगायतका करिब पाँचवटा संसदीय समितिहरू अध्ययन गरे। यसै पश्चात निरन्तर हामी मलाई लाग्छ यो विषयमा म आफै करिब 3 दर्जनभन्दा बढी समाचार मैले लेखिरहेको छु। निरन्तर फलोअप प्लस आयल निगममा कुन कुन पक्षमा के कमजोरी छ, कसरी यो घोटाला भइरहेको छ भन्ने हामी गऱ्यौँ। त्यो विषयमा विशेष गरी पार्लियामेन्ट्री कमिटीले चासो दिनुभयो र अख्तियारले पनि चासो दियो। त आज नेपाल आयल निगमका कार्यकारी निर्देशक यो प्रकरणमा चाहिँ जग्गा खरिदमा अनियमितता भएको भनेर एउटा बर्खास्त गर्ने निर्णय गर्यो। अब कारवाहीको कुरा यहाँले जो गर्नुभयो यो सम्बन्धित राज्य हाम्रो सिस्टम राज्यले नै कानुनी गभर्नेन्स गर्ने भएको हिसाबले हामी बाटो देखाउने हो। यो कमजोरी भइरहेको छ, त्यहाँको पब्लिक के छ, तपाईँको लिगल हिसाबले के छ भनेर हामी उजागर गर्छौँ। तर कारवाहीको दायरामा ल्याउने निकाय राज्य हो, यसमा खास अनियमितताको विषयमा, भ्रष्टाचारको विषयमा सरकार प्लस अख्तियार दुरुपयोग अनुसन्धान भएको विषय भएको हिसाबले म यो रिपोर्टिङ गरिरहेको हिसाबले यो हाम्रो क्षेत्राधिकार पनि पर्ने विषय होइन। हामीले यो गर त्यो गर भन्नु पनि मिल्दैन। त्यो भएको हिसाबले सम्बन्धित अधिकारले जान्ने कुरा, सँगसँगै अब सार्वजनिक लेखा समितिको सचिव पनि भाइ हिसाबले यो कानुनी पाटोको सरकारले के गर्छ भन्ने विषय उहाँले पनि अलिक केही बताउनु होला। सुरेन्द्रजी, अब उहाँले भन्नुभयो जसरी अब एकजना त दोषी ठहर भएको देखियो, दोषी ठहर त नभनौँ होइन, सरकारले बर्खास्तै गरिदियो, अब अरू जनाको जो जो नाम जोडिएको छ उनीहरूलाई पनि कारवाही हुनुपर्छ भनेर खड्काले नै भन्नुभएको छ। भनेपछि अरूलाई त खासै के गरिएको जस्तो देखिएन, पछि अनुसन्धान भएर कारवाही होला, त्यो आफ्नै बाटोमा छ, अहिले चाहिँ के हुन्छ त? अब सर्वप्रथम प्रकाशी लेखा समितिले यो विषय छानबिन गरिरहँदाखेरि हामीले के भन्यौँ भन्दाखेरि चाहिँ 3-4 कुरा गऱ्यौँ। जुन यहाँ पहिला तपाईँको दिलीपजी नायरको चाहिँ जुन रिपोर्टर दिलीपजीले भन्नुहुन्छ, विभिन्न पत्र पत्रिकामा यी कुराहरू चाहिँ आए, संसदको लेखा समितिमा कुनै कुनै हिसाबले चाहिँ एक किसिमको उजुरी पनि आयो भनौँ, लेखा समितिलाई दबाब पनि पर्यो, दबाब परिसकेपछि यसलाई अनुसन्धानको विषय बनाउनु पर्छ, यो त राज्यको ठुलो स्रोत साधनको चाहिँ दुरुपयोग भइरहेछ भन्ने भइसकेपछि यो विषयले लेखा समितिमा प्रवेश पायो। प्रवेश पाइसकेपछि यसलाई हामीले 2-3 किसिमले विषयहरूलाई चाहिँ हेर्ने गर्छौँ। धेरै चाहिँ यो निष्कर्षमा पुग्न गाह्रो हुने विषयमा कतिपय हामी लेखा समितिले यो उपसमितिहरू गठन गरेर फिल्मै गएर अध्ययन पनि गर्नुपर्ने अवस्था पनि हुनसक्छ, अलि लामो समय पनि लाग्न सक्छ। तर यो विषयमा चाहिँ के भयो त भन्दाखेरि तपाईँको प्राप्त सूचनाहरू र वास्तविक यथायथतालाई बुझ्दाखेरि चाहिँ
हेरी अनुसन्धान गरिरहनु पर्ने देखिएन अनियमितता हो भन्नको लागि भनेपछि लेखा समितिले के हेर्यो त भन्दाखेरि चाहिँ नि यहाँ अनियमितता भएकै छ, विधि प्रक्रिया मिलेको छैन, अब तोकेको चाहिँ नि यो बजारको मूल्य प्रचलित मूल्यभन्दा चाहिँ कयौँ गुणा रकम चाहिँ नि धेरै मूल्य तिरेर चाहिँ नि जग्गाहरू खरिद भएका छन्, यो बिचौलियाहरूको चाहिँ प्रयोग भएको छ, इभन सञ्चालक समितिले दिएको चाहिँ नि जुन म्यान्डेट छ यति जग्गा खरिद गर्ने भन्दा त्योभन्दा धेरै सीमा धेरै माथि घर पनि जग्गा किनिएको छ, आय नियमको जुन प्रयोजनको लागि जग्गा किन्न खोजिएको थियो त्योभन्दा अलि ठाउँ पनि त्यति उपयुक्त छैन, त्यस कारणले गर्दाखेरि यो चाहिँ धेरै विषयहरू चाहिँ समस्या छन् भनेर अनियमितता भएको छ भन्ने निष्कर्षमा पुगेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यो विषयसँग सम्बन्धित को पक्षहरू चाहिँ यसमा समाधान भएका छन् थप अनुसन्धान गरी कारवाहीको दायरामा ल्याउनु भनेर लेखा समितिले निर्देशन दिएको हो। तर सुरेन्द्रजी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हामीले बुझ्दाखेरि पनि अनुसन्धानकै क्रममा छ भन्नेसम्म त जानकारी पायौँ, तर उसले मुद्दा अगाडि बढायो बढाएन के भइरहेको छ भन्ने केही कुरा पनि जानकारी भएन, तपाईँहरूलाई के जानकारी छ? होइन, हामीले सम्मानित अख्तियार दुरुपयोग अनुसन्धानलाई लेखिसकेपछि त्यहाँ डिसिजनमा के भनिएको छ भन्दाखेरि चाहिँ यो कारवाहीको प्रक्रिया के कस्तो भएको छ, हरेक महिना चाहिँ प्रगतिको विवरण पठाउनु भनेर भनिएको थियो। मैले अनौपचारिक रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिवसँग कुनै प्रसङ्ग बस चाहिँ कुरा गर्दाखेरि चाहिँ उहाँले पनि के भन्नुभएको थियो भन्दाखेरि अब कतिपय विषयहरू अनुसन्धान गर्दाखेरि भनेको समयमा नहुन सक्छ, अलिक जटिल विषय पनि हुन्छन्, त्यसले गर्दाखेरि तोकेकै समयमा चाहिँ तोकेकै चाहिने जवाब दिने भन्ने कुरा भन्दा पनि हामी चाहिँ यो हेरिराखेकै छौँ, त्यस कारणले गर्दाखेरि केही समय लाग्ने विषय हुनसक्छ भन्ने हिसाबले सकारात्मक दृष्टिकोणले नै उहाँले जवाब पेस गर्नुभएको थियो। अब हामीले यो निष्कर्षमा पुर्याएको मलाई लाग्छ साउनको 20 गतेको निर्णयबाट हो जस्तो लाग्छ, जस्तो अब अहिले तपाईँको अब एक महिनाको समय गुज्रेको छ, अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यो विषय हेर्दैछ भन्दाखेरि अब हामीले त्यस्तो खालको अब लिखितै जवाब त आएको छैन हेर्नुहोस्, होइन एक महिनाको प्रगति के भयो भनेर चाहिँ अहिलेसम्म चाहिँ जवाब त आएको छैन, तर अनौपचारिक रूपमा यहाँले भने जस्तै पनि अब अख्तियारले हेर्दैछ भन्ने कुरालाई हामीले अहिले मैले तपाईँलाई अब एकैछिन रोक्न चाहे दिलीपजी, खासमा योसँग नाम जोडिएका अरू व्यक्तिहरू पनि होलान्, उनीहरूको बारेमा अरू समाचारहरू धेरै समाचारहरू त तपाईँहरूले बाहिर ल्याइसक्नु भएको छ होइन, ती खबरहरू पनि आउँदैछन् के हो खासमा जानकारी के छ तपाईँहरूसित? प्रकाशजी, खास त मुख्य कुरा के हो भने धेरै कुरा सुरेन्द्र सरले पनि बताइसक्नुभयो, मुख्य गरी फ्याक्टमा हेर्दा नेपाल सरकारको सार्वजनिक पदमा बसेको पदाधिकारीले नेपालका विद्यमान ऐन कानुनलाई फलो गरेर त्यो खरिद प्रक्रिया अवलम्बन गर्नुपर्थ्यो। नम्बर एक, सरले पनि भनिसक्नुभयो जग्गा प्राप्ति ऐन अनुसार 2034 अनुसार जानुपर्ने निगमका अधिकारीहरू यो सेटिङकै आधारमा त्यसलाई फलो नगरिकन तपाईँको निगमको नियमावलीमा गएर जग्गा खरिद गरेको देखिन्छ। पहिलो कुरा, सरकारी जग्गा सरकारी स्वामित्वको संस्था भएको हिसाबले त्यो ऐन पालना गर्नुपर्थ्यो, सँगसँगै उहाँले सार्वजनिक जग्गा संसदीय समितिले नै सार्वजनिक पहिलो प्रायोरिटी चाहिँ सार्वजनिक जग्गा खोज भनिरहेको थियो, त्यो पनि खोजिरहेको छैन, जग्गा प्राप्ति ऐनलाई पनि गइरहेको छैन, र सार्वजनिक खरिद अनुगमन कार्यालयको सचिवज्यू विनोद केसीको भनाइअनुसार उहाँले जुन अहिले हामी सार्वजनिक खरिद ऐनलाई प्रयोग गरिरहेका छौँ भन्नुभएको छ, त्यो पनि उहाँले मिचिरहनु भएको छ। भनिसके पश्चात अब जस्तो यहाँले कारवाहीको यी विभिन्न छ, सँगसँगै मूल्यको विषय त तपाईँ अनुमानै लगाउन सक्नुहुन्न, उहाँले किनेका जग्गाहरू भैरवाको जग्गामा खोला बगेको कुरा, तपाईँको झापाको जग्गामा रेलवेको ट्र्याक भएको कुरा, तपाईँको चितवनको जग्गामा लोथर खोलाको आरमा भएको कुरा, यी विविध पाटाहरू छन्। मूल्यको विषय निकै गुणा महँगो छ, सयौँ गुणा महँगो के अरे निकै गुणा संसदीय समितिले नै उद्योग उपभोक्ता तथा हित सम्बन्ध समितिले नै 4 गुणा भनेको छ, तर एउटा रेसियोमा निकालिएको योभन्दा धेरै छ। यी विभिन्न जति फ्याक्टरहरू छन्, सँगसँगै तपाईँले कारवाहीको दायरामा को आउनुपर्ने भन्ने कुरा गर्नुभयो। मेरो बुझाइमा, मेरो आफ्नो हाम्रो रिपोर्टिङ क्रममा यहाँ नजिकबाट हेर्दा, पहिलो कुरा हाम्रो राज्य सञ्चालकहरू जो कारवाही गर्ने अख्तियारी पाएका निकायहरूको इच्छा शक्ति कति भर पर्छ भन्ने कुरा हो। जस्तै अहिले सुरेन्द्र सरले भन्नुभयो, उहाँले प्रारम्भिक मन लाग्छ 2-3 दिनकै अध्ययनमा चाहिँ के गर्नुभयो भनिसके पछाडि फ्याक्ट उहाँले पत्ता लगाउनुभयो, जग्गा प्राप्ति अनुसार छैन, निकै गुणा महँगो छ, बिचौलिया प्रयोग गरेको छ, यी विभिन्न इभिडेन्सको आधारमा उहाँले तत्काल
सार्वजनिक लेखा समितिले धेरै अध्ययन गर्नुपर्ने छैन, सम्बन्धित निकाय अख्य दुर्योग अनुसन्धान आयोगलाई कारवाहीको लागि सिफारिस गर्नुभयो, संसदीय आपूर्ति मन्त्रालय पठाउनुभयो। तर मैले देखिरहेको संसदीय समितिहरूले पनि यसमा ठुलो चलखेल भइरहेको अवस्था छ। र मेरो बुझाइ सम्मानित अख्तियारप्रति मेरो कुनै आशंका छैन, तर हामी उहाँले जुन प्रकारले एउटा मिनी पार्लियामेन्ट हामी के हो भने जनताको अनुमो जनताबाट मेन्डेट लिएर आएका मिनी पार्लियामेन्टले दिएको निर्देशनलाई एउटा संवैधानिक निकायले पालना गर्नुपर्ने कि नपर्ने, यो गम्भीर विषय भएको छ। र नाम किटान गरेर गर्दै गर्दाखेरि यसको स्वाभाविक हिसाबले नेतृत्व जसले गरिरहेको छ त्यो हुन्छ, जो नेपाल आयलिङको कार्यकारी निर्देशक गोपाल खड्कालाई तपाईँको सुशासन समितिले नामै किटान गरेको थियो, लेखा समितिले गरिरहेको थिएन, अन्य विभिन्न समितिले जो नेतृत्व गरिरहेको छ उसले स्वाभाविक हिसाबले हो। र यसमा थप अनुसन्धानको कुरा गर्दा त्यो जग्गा छनौट समितिका पदाधिकारी होलान्, र अहिले धेरै कुरा के आइरहेको छ, सम्बन्धित मन्त्रालय मन्त्री सचिवको पनि संलग्न छ स्वाभाविक रूपमा हो, तर तपाईँ जसले कमान्ड गरिरहेको छ जसले नेतृत्व गरिरहेको छ, मानव एउटा गृह मन्त्रीले काठमाडौँ बसेर आदेश दिन्छ, जिल्लामा प्रमुख जिल्लाधिकारी आदेश दिन्छ, गोली चलाउँछ, गोली चलाउने जिम्मेवारी व्यक्ति जो सिपाही हो त्यो सिपाही कानुनी दायरामा आउँछ, त्यो मन्त्री तपाईँको त्यो प्रमुख जिल्ला अधिकारी सम्भवतः कारवाहीको दायरामा आएको हाम्रो जस्तो मुलुकमा दण्डनीयता भएको छ तपाईँको यो विभिन्न पाटोले त्यो मलाई अलि आशंकित छ। जग्गा खरिदमा संलग्न जो जो अधिकारीहरू छन् तपाईँले मन्त्रीले निर्देशन दियो भनेमा कानुन विपरीत छ भने निर्णय गर्ने कि नगर्ने, सही गर्ने कि नगर्ने, मैले सुरेन्द्रजी कहाँ पुग्न चाहन्छु। सुरेन्द्रजी, अब संसदीय समितिहरूले पनि अन्तत अब भ्रष्टाचार भएको ठहर गरेर त्यही अनुसारको निर्देशन दिए, निर्देशन दिएको पनि धेरै लामो समय लाग्यो बर्खास्त गर्न, भनेपछि यो कस्तो खालको विषय रहेछ त? होइन प्रकाशजी, यसलाई तपाईँले कसरी हेर्नुहोस् भने साँच्चै भन्ने हो भने लेखा समितिले बर्खास्तकै कुरा गर्ने हो भने लेखा समितिले अहिले पनि बर्खास्त गर भनेर चाहिँ भनेको छैन, तर अनियमितता गरेको भन्ने त ठहर गर्यो। अनियमितता यस्तो छ, त्यसमा के छ भने अनियमितता भयो भनेर निष्कर्षमा पुर्याइसकेपछि त्यसपछिका कानुनी पाटाहरू, त्यसपछिका कारवाहीका दायराहरू, कारवाहीको लेभल के हो भन्ने कुरा अब यो चाहिँ नि अख्तियारले नै जस्तो भ्रष्टाचार सम्बन्धी चाहिँ नि कानुन आकर्षित भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यसको रकम क्वान्टिफाई गर्ने, त्यसको चाहिँ नि त्यो जोखिमको चाहिँ मात्रा यकिन गर्ने र त्यसपछि मुद्दा मामिला गर्ने काम चाहिँ उसले आफ्नो स्वाभाविक प्रक्रिया अनुसार चाहिँ गर्छ नै गर्छ, गर्नु पनि पर्छ। त्यो अनुसार चाहिँ नि त्यो चाहिँ नि के अरे छानबिन गरिरहँदाखेरि अख्तियार दुरुपयोगको केस हेरिरहँदाखेरि चाहिँ उसले कुन जोखिमलाई कसरी जस्तो निलम्बन गर्ने थियो पर्ने थियो कि बर्खास्तको कुरा के हो, जस्तो अहिले मैले हुन त अब दिनभरिको म अपडेट हुन त्यति पाएको छैन खास क्याबिनेटकै डिसिजन सम्बन्धमा पनि, हामी यो व्यवस्था विकास संसदको आज संविधान दिवस मनाउने कार्यक्रमले गर्दाखेरि म भर्खर त्यहाँबाट चाहिँ नि सरकार चाहिँ नि अहिले आउँदैछु, दिनभरिको चाहिँ अब सरकारले बर्खास्त कुन कानुन कुन आधारमा चाहिँ गर्यो र भोलि यसपछिको फर्दर प्रोसेस के हुने भन्ने कुराको चाहिँ नि डिसिजन चाहिँ के गर्दैछ भन्ने कुरा म त्यति अहिले म तपाईँलाई ठ्याक्कै भन्न सक्ने अवस्थामा चाहिँ छैन। तर जहाँसम्म हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेख्दाखेरि हामीले के भनेको थियौँ भने अब यो प्रक्रियाको चाहिँ नि पदार्थको रूपमा चाहिँ हामीले आपूर्ति मन्त्रालयलाई दिएका थियौँ, तर त्योभन्दा पहिला चाहिँ नि ब्याकग्राउन्डमा चाहिँ नि एकपटक चाहिँ नि त्यो डिसिजन गर्नुभन्दा पहिल्यै हामीले विभागीय एउटा चाहिँ नि मन्त्रीको हैसियतमा आपूर्ति मन्त्रीज्यूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ र उहाँको फिडब्याक उहाँले चाहिँ त्यो सदनमा चाहिँ हाम्रो समितिमा चाहिँ व्यक्त गरेको प्रतिबद्धता यो सबै हिसाबले चाहिँ मैले संसदीय समितिहरूले चाहिँ निर्देशन दिए भने मैले जुनसुकै कारवाही गर्न पनि म तयार छु भनेर चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको थियो। सायद अब उहाँले कुन संसदीय समितिको निर्देशन अनुसार चाहिँ आज क्याबिनेटले चाहिँ कारवाही गर्यो त्यो अब समग्र समितिका चाहिँ जोइन्ट रिपोर्टकै रूपमा चाहिँ हामीले लिनु पर्ला। त्यसो भने तपाईँको विचारमा यो चाहिँ अख्तियार मार्फत अघि बढ्नु पर्थ्यो यस्तो विषय? होइन होइन, मैले त्यही त यो के गर्नु पर्थ्यो भनेर मैले अहिले भन्ने अवस्थामा किन छैन भने सरकारले के चाहिँ अहिले बर्खास्त गर्ने कानुनी आधार के हो भनेर मैले ठ्याक्कै अहिले कुन आधारमा के गरेर चाहिँ बर्खास्त गर्यो भन्ने कुरा चाहिँ मैले भन्न सक्दिनँ होइन। त्यो अब क्याबिनेट सायद आज तपाईँले अब एक्जिक्युटिभतिरको पनि कुनै एउटा सम्बन्धित पक्षलाई चाहिँ तपाईँले बोलाउनु भएको भए त्यो क्लियर हुन्थ्यो होला है। अब हामीले अख्तियारलाई भनेको कुरा अनुसार अब यो भ्रष्टाचारको मुद्दामा जानुपर्ने विषय हो। अब हो ठिक छ, लेखा समितिले त्यति बेला कतिपय अवस्थामा हामीले के भन्छौँ भन्दाखेरि चाहिँ निलम्बन गरेर चाहिँ नि कागजपत्रहरू लुकाउने अवस्थामा अथवा प्रमाणहरू लुकाउने अवस्थामा चाहिँ नि सम्बन्धित व्यक्तिलाई जिम्मेवारी नदिइकन अथवा पदबाट चाहिँ नि निलम्बन गरेर चाहिँ छानबिन गर भनेर पनि भन्ने गर्थ्यौँ। अब यो केसमा त साँच्चै भन्यो भने हामीले त्यतिसम्म पनि नभनेको अवस्था हो।
कि अब कारवाही गर, यो अनियमितता भएकै छ, के अरे थप अनुसन्धान गरेर रकम यकिन गरेर चाहिँ नि त्यसपछि कारवाही गर भनेर हामीले भनेका छौँ। तर कारवाही गर्दाखेरि तपाईँले भने जस्तै फेरि एकजना व्यक्ति मात्रै भने नि यो यो प्रकरणमा चाहिँ अनियमिततामा सम्बन्ध हुने सबै पक्षलाई चाहिँ कारवाहीको दायरामा ल्याऊ भनिएको छ। अब सरकारले अहिले एकजना व्यक्तिलाई अब दिलीपजीले भने जस्तै पनि एउटा जिम्मेवार व्यक्तिको नाताले संस्था प्रमुखको नाताले चाहिँ अब एकजना व्यक्तिलाई बर्खास्त गर्यो। तर मलाई लाग्छ यो विषय फेरि यत्तिकैमा चाहिँ सबैजना चाहिँ अरू बाँकी सम्बन्ध व्यक्तिहरू चाहिँ चोखिनुपर्छ भन्ने पनि मलाई लाग्दैन होइन। र अब यो बर्खास्तकी मात्रै सबै कुरा पनि हो जस्तो पनि मलाई लाग्दैन, किनभने अख्तियारले गर्ने चाहिँ जुन आफ्ना गतिविधिहरू छ त्यो प्रक्रिया त उसले चाहिँ निरन्तर चलाउँछ नै जस्तो लाग्छ। त्यसले गर्दाखेरि यसले यो प्रकरणले को को व्यक्तिहरू चाहिँ यसमा चाहिँ सम्बन्ध भएका हुन् भनेर चाहिँ फेरि निलकोल गर्ने कुरा त अख्तियारले गर्ला, त्यसमा म अहिले धेरै बोल्नु उचित पनि नहोला। दिलीप पौडेलजी कहाँ पुग्छु, दिलीपजी खासमा उहाँ यो ठाउँसम्म पुग्नु भयो होइन, जुन ठाउँसम्म योभन्दा पहिलेका उहाँका उदाहरण हेर्ने हो भने पनि त्योसँग मुछिएका र विवादमा आएका धेरै प्रकरण रहेछन् भने यस्ता प्रकरणका बावजुद पनि उहाँ त्यहाँसम्म पुग्नु भनेको पनि त राज्यका निकायहरू त्योसँग सम्बन्धित निकायहरू पनि त आफै दोषी ठहरिए जस्तो लागेन। मलाई के लाग्छ भने प्रकाशजी, पहिलो कुरा राज्यका निकाय तपाईँको जो कानुन इम्प्लिमेन्ट गर्ने निकायमा बसिरहेका व्यक्तिहरू छन् उहाँले कति त्यो कानुनी प्रक्रियालाई फलो गर्नुहुन्छ र कति जोखिम उठाउनुहुन्छ भन्ने महत्त्वपूर्ण कुरा हो। र मलाई मैले यो रिपोर्टिङमा गर्दै गर्दा पहिलो कुरा राज्यका पदाधिकारीहरू सरले पनि भनिसक्नुभयो, अब अख्तियारको भूमिका अब ठिक्की बेठिक अथवा उहाँको सक्रियता कति अग्रसर लिनु पर्थ्यो कति अग्रसर लिनु पर्थेन भन्ने हो अब बहसको विषय, किनकि एउटा संवैधानिक निकायले जनतालाई जनप्रतिनिधिहरूलाई जवाब दिनुपर्ने अवस्था आएको छ। भर्खर उहाँले भन्नुभयो सार्वजनिक लेखा समिति एउटा संसदीय समितिले दिएको निर्देशन एक महिनामा प्रतिवेदन बुझाउनु भनिसकेपछि उहाँले बुझाउनु भएको छैन। हामी अख्तियारको अवमूल्यन गर्न खोजिरहेको होइन, मेरो बुझाइ के छ भने दुई दुई महिनासम्म यत्रो विवाद यत्रो प्रमाणसहित सर्वस्पष्ट रूपमा सञ्चार माध्यममा दिनहुँ आइरहेको छ, सबै सांसदजीहरू माननीयजीहरूले यसमा अनियमितता भएको भनिरहनु भएको छ, स्थानीय जनप्रतिनिधिले त्यही भनिरहेको छ, जग्गा बेच्नेले अनियमितता भएको भनिरहेको छ। दुई महिनासम्म अख्तियारले जुन प्रकारको अग्रसरता लिनुपर्ने हो त्यो नलिइसकेको कारण मलाई लाग्छ सम्भवतः अब एउटा स्टेटको हेड अफ द स्टेट अथवा मन्त्री परिषदले यो कारवाहीको निर्णय गरेको हुनुपर्छ। र अब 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 यो अनियमितताको दोषी कारवाहीबाट मुक्ति हुने कि नहुने भन्ने अर्को पाटो छ। अब स्वाभाविक हिसाबले अहिले बर्खास्त गर्दा बित्तिकै यत्रो जग्गा खरिदमा करिब 1.5 अरबको संसदीय समितिकै रिपोर्टलाई पनि मान्ने हो भने चार गुणालाई मान्दा करिब 1.5 अरब रुपियाँ चाहिँ अनियमितता भएको जस्तो प्रारम्भिकमा देखिन्छ। अब त्यसमा अरू तलमाथि अङ्कको हिसाबले फरक होला, करिब 2 अरब 23 करोड रुपियाँको जग्गा किनेको छ र जग्गा धनीले प्राप्त गरेको मूल्य भन्छ भने 55 करोड 75 लाख रुपियाँ मात्र पाइरहेका छन् भनेपछि यो मार्जिन अब व्यापारीले कति पायो, निगमका अधिकारी पाए, अथवा मन्त्रीसम्म कति पुग्यो, अथवा उच्च राजनीतिक नेतृत्वसम्म कति पुग्यो, त्यो फरक पाठ हो। तर कानुनी हिसाबले हेर्दा जसले यो इम्प्लिमेन्ट गरिरहेको छ यो यो काममा जो जो संलग्न छन् जो जसले साइन गरिरहेका छन् रिटर्न डकुमेन्टमा मलाई लाग्छ त्यो बाहेक विभागीय मन्त्री आउँछन् भन्ने कुरा नैतिक हिसाबले एउटा कुरा मुख्य कुरा अर्को पाटो के भने नैतिकताको कुरा। जब नेपाल आयल नियमको कार्यकारी निर्देशक गोपाल खड्गालाई यत्रो आरोप लागिसकेपछि पहिलो कुरा त उहाँ एउटा स्वाभाविक हिसाबले ल म माथि यत्रो चार लागिसके पछाडि म स्वाभाविक हिसाबले म माथि छानबिन गरिस् भन्नु पर्थ्यो नैतिकता हिसाबले, त्यो भएन। सम्बन्धित सञ्चालक समितिको अध्यक्ष तत्कालीन प्रेम कुमार राईले त्यो भन्नु पर्थ्यो, त्यो पनि भएन। यहाँ त हाम्रो कति अराजकताको सीमा नागिसक्यो भने पटक पटक राज्य सञ्चालकहरू मुख दर्शक भएर बस्ने बहिरूपना देखाइरहने सञ्चार माध्यमहरू जनस्तरबाट दबाब सिर्जना गरेर बाध्य भएर यो निर्णयमा गइरहेको अवस्था छ। अहिले पनि अख्तियारलाई कारवाही गर्नको लागि कुनै पनि रोकावट छैन, तर सम्बन्धित अधिकारीको फाइल लिने को को यो घटनामा संलग्न छन् मजाले गर्न सक्छ। तर अख्तियारको जुन ऱ्यापिड स्किलमा चाहिँ उसको क्षेत्रीय कार्यहरू छ, मेरो बुझाइमा अहिलेसम्म पनि उहाँहरू हामी गर्दा हामी अनुसन्धानमै छौँ भन्नुहुन्छ, क्षेत्रीय कार्यहरू छन् स्थगित रूपमा अध्ययन गर्न लगाउँछ। एउटा संसदीय समिति त गएर अध्ययन गरेर आइसक्यो भने अख्तियार त राज्यको निकाय उसँग प्रहरी प्रशासन ऐन कानुन सारा दिन्छ र उसले इच्छा शक्ति भयो भने त्यो कारवाहीको दायरामा ल्याउने कुरा कुनै ठुलो कुरा छैन। र मुख्य कुरा के हो भने अहिले पनि हाम्रो मुलुकमा चाहिँ एउटा शक्ति केन्द्र राजनीतिक संरक्षणको आधारमा चाहिँ कानुनलाई लत्याएर आफू ढङ्गले व्याख्या गर्ने जुन प्रवृत्ति छ त्यसको एउटा परिणाम हो। मलाई अझै पनि के शङ्का छ भने यो विषयमा उहाँहरूले अहिले हामी मसँगै सुरेन्द्र सर हुनुहुन्छ, उहाँले इन्फाको अध्यक्ष गणेश थापालाई निलम्बनको सिफारिस गर्नुभएको,
नेपाल पर्यटन बोर्डको कार्यकारी निर्देशक सुभाष उदाहरण तर के भने अहिलेसम्म अख्तियारले यो कुनै परिणाममुखी रिजल्ट ल्याउन सकिरहेको छैन। एउटै मात्र अहिले पनि नागरिकको दुई एउटा अपेक्षा छ, एउटा सरकारले ढिलै भए पनि दुई दुई महिनासम्म निकै प्रेसर पछाडि एउटा निलम्बन गर्यो र राज्यको नेतृत्वमा बसेका अधिकारी हामी गलत गऱ्यौँ भने राज्य छ है हामी कारवाहीको दायरा आउन सक्छौँ, मिडियाले निगरानी गरिरहेको छ र अन्तिम भयो भने हामी कारवाही आउन सक्छौँ भने एउटा सन्देश दिइरहेको छ। अबको जो अनियमितताको जुन रकम छ त्यसलाई परिपूर्ति गर्नेको उपायको विषयमा चाहिँ अब अख्तियार जो हामी संवैधानिक निकाय हो हामी तपाईँ चाहेर या नचाहेर तपाईँ चाहेर या नचाहेर जसरी पनि त्यसलाई स्वीकार गर्नुपर्छ। अघिल्लो अख्तियार दुर्घटना अनुसन्धान आयोगको प्रमुख लोकमान सिंह कार्की यस्तै घटनाहरूबाट बदनाम भएर उहाँको बहिर्गमन भयो। अहिलेका आयुक्तहरूले पनि यो विषयमा चाहिँ तत्परता देखाउनु भएन भने उहाँहरूको विषयमा पनि स्वाभाविक हिसाबले कर्मश सञ्चार माध्यममा आउनेछ, आइसके पछाडि त्यसको जवाब चाहिँ सम्बन्धित अधिकारीले दिनुपर्छ जस्तो मलाई लाग्छ। सुरेन्द्रजी, अब संसदीय समितिहरूले योभन्दा पहिले पनि थुप्रै विषयहरूमा निर्देशन दिने गर्थे होइन, अब त्यतिखेर कतिपय अवस्थामा कार्यान्वयन नभएको होइन चासो नदिएको जस्तो सरकारले देखिन्थ्यो, यो बेला अलिकति ढिलाइ भए पनि भयो, तर जुन रूपमा दोषी करार गर्नुपर्ने त्यसपछि दोषीमाथि कारवाही हुनुपर्ने र उनीहरूले गरेको अनुसार क्षति भराउनु पर्ने त्यो चाहिँ हुनै सक्दैन, अब यो प्रकरणमा पनि त्यस्तो हुन्छ कि हुँदैन भन्ने चासो होइन। यसरी हेरौँ, अब दिलीपजीले अलि खुलेरै संस्थागत हिसाबले पनि कुन कुन निकायले कसरी काम गरिरहेछन् भन्ने कुरा र संस्थाभित्र पनि कस्ता व्यक्तिहरू हुँदाखेरि कसरी काम भइरहेछ भन्ने कुरा अलि उहाँले नालीगोली धेरै खुलेर गर्नुभयो। अब मैले एउटा पदीय जिम्मेवारी लिइरहँदाखेरि त्यसैले अहिले चाहिँ नि कुनै पनि संस्थाको अवमूल्यन हुने गरी चाहिँ सबै कुरा भन्न मिल्दा नमिल्दा र त्यो भन्ने आवश्यकता पनि मैले बिर्सान्दिनँ। तर एउटा यथार्थ कुरा चाहिँ के हो भन्दाखेरि अब तपाईँमा जस्तो मिडियाहरूले पनि एउटा रिसर्चको विषय चाहिँ के बनाउनु पर्ला भन्दाखेरि चाहिँ संसदीय समितिहरूले दिएका निर्देशनहरू कति कार्यान्वयन भए, कति प्रतिशत कार्यान्वयन भए, कस्ता कस्ता विषयहरू चाहिँ कार्यान्वयन भए, किन कार्यान्वयन हुँदैनन् भन्ने कुरा वास्तवमा यो छुट्टै अध्ययनको विषय र छुट्टै बहसको विषय बनाउनु पर्छ जस्तो मलाई लाग्छ। अब जहाँसम्म कतिपय एक्जाम्पल लेखा समितिले गरेका कामहरूको दिलीपजीले चाहिँ उदाहरण दिनुभयो त्यो सत्य कुरा हो। अब धेरै पहिलादेखि हामीले अपेक्षा गरेका चाहिँ विषयहरू कारवाहीको दायरामा चाहिँ आउन सकेका छैनन्, अब कतिपय आएका पनि छन्, जस्तो भनौँ तपाईँको टुरिज्म बोर्डकै केसमा उहाँले उदाहरण दिनुभएको थियो, त्यो कारवाहीकै दायरामा आएर सायद मुद्दाहरू चलिराखेकै छ। त्यसपछि अहिले लेखा समितिले हेर्दै गरेको विषय नरसिंहराज जल विद्युत आयोजनाको सन्दर्भ थियो, त्यो पनि एउटा मुद्दा मामिलाको सन्दर्भमा चाहिँ अख्तियारले हेरेकै छ। इभन कर फलछोड आएकै विषयलाई हेर्ने भने पनि लेखा समितिले हातालिसकेका विषय थियो होइन, त्यो विषय पनि अब अख्तियारले एक किसिमले आफ्नो प्रक्रियामा ल्याएको छ। अब अख्तियार जस्तो संस्थाले कामै गर्दै नगरेको भन्न पनि हामी सक्दैनौँ। अब तर हो जुन गतिमा जुन रफ्तारमा जसरी जनअपेक्षा अनुसार चाहिँ द्रुत गतिमा एउटा प्रतिफल दिने गरी चाहिँ नतिजा आउनु पर्थ्यो, त्यो अब हाम्रो सायद नेपालको ब्युरोक्रेटिक प्रोसेस पनि त्यस्तै होला, ढिलासुस्ती सबै कुराले गर्दाखेरि पनि होला। अब त्यो तपाईँहरूले चाहिँ अध्ययन र तपाईँहरूले मूल्याङ्कन गर्ने विषय हो। यहाँसम्म लेखा समितिले गर्ने काममा चाहिँ के छ त भन्दाखेरि चाहिँ हामीले अहिले कम्तीमा हालका चाहिँ नि तपाईँका कतिपय बैठकका डिसिजनहरू हामीले उठान गरेका विषयहरू हामीले दिएका निर्देशनहरू यहाँहरूले चाहिँ निष्पक्ष तरिकाले तटस्थ भएर हेर्नु भएको छ। हामीले त्यस्तो चाहिने के अरे कुनै पनि ढिलासुस्ती नगरिकन कुनै पनि मलाइजा नगरिकन कुनै पनि बायसनेस नभइकन अहिले अब हाम्रो समितिको मान्य सभापतिज्यू प्लस मान्य सदस्यहरू यो विषयमा चाहिँ राजनीतिभन्दा धेरै माथि गएर चाहिँ नि समितिले डिसिजनहरू गरिरहेकै छ। जुन कुरा हाम्रा दिलीपजी जस्ता चाहिँ रिपोर्टरहरू तपाईँ साथीहरू जस्ता चाहिँ नि पत्रिकाहरूमा पनि बारम्बार यी लोकप्रिय चाहिँ सञ्चार माध्यमहरूमा यी विषयहरू चाहिँ आइरहेकै छन्। तर अब कार्यान्वयनको सन्दर्भमा अलिकति हामीले शङ्का गर्नुपर्ने ठाउँ यो विषयलाई मात्रै केन्द्रबिन्दुमा नराखौँ कि अलिकति स्वार्थभन्दा माथि कहीँ न कहीँ स्वार्थहरू जोडिँदाखेरि चाहिँ नि दिएका निर्देशनहरू एउटा चाहिँ राजनीतिक हिसाबले समर्थन गर्ने, राजनीतिक हिसाबले दबाब दिने अथवा सरकारले पनि कतिपय विषयलाई चाहिँ व्यवस्था गर्दाखेरि चाहिँ अपेक्षित रूपमा चाहिँ निर्णयहरू कार्यान्वयन नभएको चाहिँ सत्य हो। यो विषय चाहिँ सुधार गर्नुपर्ने चाहिँ अब कार्यान्वयन गर्ने निकायले पनि गर्नुपर्ने छ। फेरि हाम्रो संसदीय समितिको पनि अलिकति हाम्रो पनि कमजोरी मैले चाहिँ अलि अब आत्मसमीक्षा गर्नै पर्छ। संसदीय समितिले एउटै विषयमा सबै धेरै यसो चाहिँ समितिहरूले चाहिँ हात हाल्ने अनि विषयलाई चाहिँ के हार्ने भन्दाखेरि तपाईँको चाहिँ फरक फरक ढङ्गले सुझाव के अरे निर्देशन दिने, जसले गर्दाखेरि कार्यान्वयन गर्न नचाहने निकायलाई चाहिँ के हुने भयो त भन्दाखेरि चाहिँ कार्यान्वयन
कुन समितिको निर्देशन कार्यान्वयन गर्ने त भन्ने सन्दर्भमा, जस्तो लेखा समितिको र तपाईँको चाहिँ विकास समितिको, लेखा समितिको र अर्थ समितिका कतिपय डुप्लिकेसन हुने गरी चाहिँ डिसिजनहरू गर, अब समितिहरूको बिचमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि कतिपय विषयमा तपाईँको द्वन्द्व छ, अब हेर्नुहोस् यो कार्यक्षेत्रको विषयमा चाहिँ द्वन्द्व छ, अब त्यसको चाहिँ समिति सचिवको नाताले चाहिँ यहाँ कतिपय आलोचना मैले पनि खेप्नुपर्ने अवस्था छ। लेखा समिति हामी भन्छौँ लेखा समितिको काम हो भन्छौँ, अर्को समितिले चाहिँ होइन हाम्रो कार्यक्षेत्रको विषय हो भन्छ, समन्वयको चाहिँ समस्या पनि छ, जसले गर्दाखेरि डिसिजन र निर्देशनहरू फरक फरक ढङ्गले जाँदाखेरि चाहिँ नि कार्यान्वयन गर्न नचाहने निकायलाई त सहिलो भयो नि। हेर्नुहोस् जस्तो अब तपाईँको एनसिएलको फौजीको केसमा हेर्दाखेरि एउटा समितिले चाहिँ अब फौजी नदी भन्छ, अर्को समितिले फौजी दिए भन्छ, अथवा चाहिँ नि अब यही आयल निगमकै केसमा चाहिँ अब चार पाँचवटा समितिले चाहिँ हेर्नुपर्ने विषय हो कि होइन, होइन अब यसमा चाहिँ सुरेन्द्र सरलाई यो विषयमा बोल्न पनि अप्ठ्यारो होला, उहाँ राज्यको एउटा जिम्मेदार पदमा हुनुभएको छ। प्रकाशजी के देखिन्छ भने हामी पार्लियामेन्टभित्र देख्दाखेरि अब अलिकति स्वार्थ पनि, जस्तै भर्खर उहाँले एनसिएलको कुरा गर्नुभयो त्यस्तै एनसिएलमा उहाँले रोक्नुभयो, विकास समितिले फोरजीको अनुमति दियो, त्यस्तै यो उद्योग यो नेपाल आयलिङको जग्गाको विषयमा पनि मलाई त के लाग्यो भने केही समितिहरूले हेर्दा शक्ति सन्तुलन भएको पनि म आफ्नो पर्सनल्ली त्यो क्षेत्राधिकार विभाग होला, सुरुमा लेखा समितिहरूले हेर्दो हेरिसके पछाडि उद्योग बाँचाको उक्त हित सम्बन्ध समितिले अनि हाम्रो क्षेत्राधिकार मिच्यो भनेर भन्नुभयो, मलाई लाग्थ्यो लेखा समितिले त्यो आँट गरेको हुँदैन भने उद्योग बाँचाको उक्त हित सम्बन्ध समितिको प्रतिवेदनप्रति मेरो त्यति ठुलो गुनासो चाहिँ छैन, तर जब त्यो संसदीय बैठकमा आम सांसदहरूले तुरन्त नाम किटान गरेर निलम्बन कारवाहीको लागि सिफारिस गर्नु आग्रह गर्नुभयो, समितिको सभापति र संयोजकज्यूहरूले उहाँलाई कारवाहीको सिफारिस गर्ने आँट गर्नु भने भनिसके पछाडि यसको पछाडि हामी अब व्यक्त गरौँ या अव्यक्त गरौँ तर कुनै न कुनै रूपमा चलखेल चाहिँ हुन्छ, त्यो भएको हिसाबले चाहिँ यो मुख्य गरी के भने हाम्रो जिम्मेवारी हाम्रो मिडियाको जिम्मेवारी हामी जहिले पनि अब अपोजिसनमा रहने होइन, संसदीय समितिहरू स्वाभाविक हिसाबले सरकारको अपोजिसनमा हुन्छन्, सरकारको निर्देशन मान्नुपर्छ, तर हाम्रो भूमिका चाहिँ हामी सरकारको पनि अपोजिसनमा हौँ र हामी पार्लियामेन्टरी कमिटीहरूमा भएका कमजोरीको विषयमा पनि हामी उजागर गर्छौँ, स्वाभाविक हिसाबले जबसम्म त्यो हुँदैन तबसम्म मुलुक सुशासनको बाटोमा चाहिँ अगाडि बढ्दैन, र एउटा अहिले जुन हामी आयलिङको आइरहेको छ यो एउटा प्रतिनिधिमूलक पात्र हो जस्तो मलाई लाग्छ, यस्ता घटनाहरू तपाईँको मिल्ने भगतमा हुने धेरै घटनाहरू छन्, यसमा चाहिँ पहिलो कुरा जबसम्म उच्च राजनीतिक नेतृत्व कमिटमेन्टका साथ जाँदैन, अब उहाँहरूलाई चुनाव लड्नु भएको छ, कहाँ कहाँ के गर्नुपर्ने छ, यो घुमाउरो पाराले अनि राजनीतिक नेतृत्वले कर्मचारीहरूसँग यो यातीर्णमा लिने लिइसकेपछि कर्मचारी सहायक जान त्यसमा फस्ने यी कारणहरूबाट जब तपाईँको मैले अहिले यो आयलिङको कुरा गरौँ, एउटा निजामती कर्मचारी एउटा इन्जिनियरलाई रिटायर भएको एकजना इन्जिनियर उहाँ नेपाल आयलिङको कार्यकारी निर्देशक हुनुभयो, कार्यकारी निर्देशक भइसकेपछि उहाँका घटनाहरू पटक पटक विवादमा आइरहे, अहिले पछिल्लो पटक चाहिँ यो घटना उहाँको निलम्बनको समेत भयो, फेरि अहिले फेरि चर्चा चल्दैछ, भर्खर सरले भन्नुभयो कुन आधार टेकेर मन्त्री परिषदले निर्णय गर्यो भन्ने विषय, अब मन्त्री परिषदले त संसदीय मैले अहिले भर्खर मात्र आपूर्ति मन्त्री शिवकुमार मण्डलसँग भर्खर मात्र अहिले अगाडि मैले आफ्नो रिपोर्टिङ क्रममा उहाँसँग कुरा गरेका थिएँ, उहाँले दुई तिनवटा कुराहरूलाई चाहिँ आधार मान्नु भएको छ, पहिलो कुरा उहाँको भनाइअनुसार चाहिँ संसदीय समितिहरूले विभिन्न संसदीय समितिहरूले दिएको निर्देशन नम्बर एक, नम्बर दुई तपाईँको जग्गा प्राप्ति लगायतका ऐनलाई प्रयोग गर्नुपर्ने नगरिरहेको नम्बर तिन, दुई नम्बर तिन जग्गाको चलन चल्तीको मूल्यभन्दा निकै बढी महँगो किनिरहेको यी विभिन्न आधारहरूलाई चाहिँ कारवाही गर्नु के लिएर हामी कारवाही गरिरहेको छौँ भन्नुभएको छ, अहिले नेपाल आयलिङका कार्यकारी निर्देशकमाथि लाग्ला कसैलाई व्यक्तिमाथि किन हामीलाई पनि फरक रिपोर्टिङ गर्दा एउटा व्यक्तिको पछि किन रिपोर्टिङ गरिरहेको हो भन्ने पनि कुरा उठिरहेको छ, यो समग्र सिस्टम पद्धति र यो जुन भ्रष्टाचार जुन भइरहेको छ अनियमितता गर्नेको मनोबल नबढोस् भनेर पनि, फेरि अर्को पनि कुरा के अहिले पछिल्लो चाहिँ उठिरहेको छ, फेरि गोपाल खड्का तपाईँको अदालतबाट अन्तिममा लिएर फर्किने सम्भावनाको समेत चर्चा गरिरहेको छ, भनिसकेपछि यो व्यतिथिको विषयमा अब जो राज्यमा बसेका निकायहरू हुन् उनले नै गर्दैनन् भनिरहेपछि हामी सञ्चार माध्यम देखाउने नै हो, हामी वे आउट गर्ने हो, सुरेन्द्रजी यो विषयमा त अब संसदले केही भए पनि बोल्ने आँट गर्यो र निर्देशन दिने आँट पनि गर्यो, तर यस्ता थुप्रै उदाहरण छन् होइन, त्यस्तो अवस्थामा किन खरो रूपमा संसद नउत्रिने? एउटा कुरा त तपाईँहरूलाई केले रोक्छ भन्ने विषय खासमा जेलिएको हुन्छ होला नि विषय त तपाईँहरूसम्म पनि कति विषयहरू त होइन, एउटा संसदीय समितिमा विभिन्न दलको प्रतिनिधित्व हुन्छ, एकजना चाहिँ सभापति कुनै एउटा दलबाट प्रतिनिधित्व गर्नुहुन्छ, जब विषय कुनै पनि विषय चाहिँ नि राज्य संयन्त्रमा चाहिँ अनियमितता भएको विषय चाहिँ नि त्यहाँ प्रवेश गर्छ, त्यो नेक्सस कहीँ न कहीँ कतै न कतै चाहिँ नि राजनीतिक दलसँग जोडिएको हुने रहेछ, हेर्नुहोस् एउटा
तर पनि हामीलाई लेखा समितिको सन्दर्भमा काम गर्दाखेरि चाहिँ म लेखा समितिको सचिवको हैसियतमा र यो विषय पनि राजनीतिसित विशुद्ध जोडिएकै छ होइन जो अब त्यो त पक्का जोडिन्छ नि राजनीति भनेको सिधो राजनीति भन्दा पनि अब त्यो राजनीति फेरि केले स्वार्थ प्रेरित हुन्छ भन्ने कुरा त भोलि विश्लेषण गर्नुहोस् न अब राजनीति कतिपय कुरा आर्थिक कुरामा चाहिँ केन्द्रीय भएर चाहिँ स्वार्थ प्रेरित होला कतिपय चाहिँ नातावाद कृपावादमा चाहिँ केन्द्रीय भएर चाहिँ स्वार्थ प्रेरित होला कोही कोहीको कहाँ कता नेक्सस होला कोहीको के होला त्यस कारणले गर्दाखेरि तर पनि मैले फेरि के भनिरहेको छैन भन्दाखेरि चाहिँ लेखा समितिमा हामीलाई काम गर्दाखेरि त्यस्ता दबाबहरू छन् भनेर चाहिँ मैले भनिरहेको छैन मलाई जस्तो म समिति सचिवको हैसियतले त कुनै एजेन्डा सेट गर्दाखेरि र कुनै डिसिजन गरिरहने सन्दर्भमा चाहिँ मलाई यो गर यो नगर भनेर चाहिँ मलाई राजनीतिक तहबाट त्यस्तो खालको चाहिँ अहिलेसम्म ठुलो दबाब त आएन हेर्नुहोस् होइन त्यो त अलिअलि त तपाईँको चाहिँ यो विषय अहिले नराखे भए हुन्थ्यो अथवा यो विषयलाई चाहिँ अलि लम्बाइदिए हुन्थ्यो अथवा यसो गरे हुन्थ्यो भन्ने कुरा त कहीँ न कहीँ त हेर्नुहोस् हामी काम गर्ने जो राजनीतिज्ञसँग हो होइन जनप्रतिनिधिसँग हो त्यो केही न केही चाहिँ भइहाल्छ तर पनि अब त्यसलाई कतिको चाहिँ रेसिस्ट गर्ने भन्ने कुरा हो कि हेर्नुहोस् हामी अहिले कम्तीमा लेखा समितिको सभापति अथवा म एउटा सचिवको नाताले पनि हामी यी विषयहरूलाई चाहिँ नि सबभन्दा ठुलो कुरो राज्य हो सबभन्दा ठुलो कुरो चाहिँ हामी नेपाली चाहिँ नागरिक हौँ राज्य यसरी चाहिँ किन यसरी चाहिँ पछि परिराखेका छ किन चाहिँ सार्वजनिक स्रोतहरू चाहिँ सबै दोहन भइराखेका छन् किन पब्लिक फन्डको चाहिँ मिसयुज भइराखेका छ किन यस्ता जहाँ चाहिँ हातहरू चाहिँ अनियमितताका प्रकरणहरू चाहिँ देखिन्छन् जहाँ हातहरू चाहिँ त्यहीँ भ्रष्टाचारको गतिविधिहरू देखिन्छन् हामीले कम्तीमा एउटा संसदीय समितिले आफ्नो कार्यक्षेत्रभित्र रहेर चाहिँ यी कुराहरूलाई चाहिँ नि धेरै हदसम्म चाहिँ सक्रिय भएर चाहिँ एउटा निमित्यान्न पार्न त नसकेला धेरै हजुर मैले एकैछिन तपाईँलाई रोक्न चाहेँ दिलीपजी अब यो पछिल्लो समय हेर्दाखेरि एक पछि अर्को भ्रष्टाचारका मुद्दाहरू आइरहेका छन् होइन यो विषयहरू आइ नै रहेका छन् भनेपछि किन अहिले पछिल्लो समय अलिक बढी नै आयो कि अब किन चाहिँ यस्तो भइरहेको छ त राज्यका निकायहरू हरेक निकाय भ्रष्ट किन भइरहेका छन् तपाईँले रिपोर्टिङ गरिरहँदा के पाउनुभयो त मुख्य गरी हाम्रो सिस्टम कस्तो छ भन्ने हो अहिलेसम्म हाम्रो सिस्टम चाहिँ कस्तो छ भनेपछि अलिक डेभलप कन्ट्रीहरूमा सिस्टमले काम गरिरहन्छ ब्युरोक्रेसीहरू आउँछ जान्छ के अरे पोलिटिकल लिडर आउँछ जान्छ त्यति ठुलो अर्थ राख्दैन र हामीले अध्ययन गर्न देख्छ यहाँ त के छ भनेपछि छ महिनाको लागि मन्त्री भएर आउनुहुन्छ जनप्रतिनिधिहरू त्यो भएर आइरहनु भएको छ उहाँहरूको आफ्नै बाध्यता छन् कार्यकर्ता पाल्नुपर्नेदेखि लिएर चुनाव लड्नुपर्नेदेखि विभिन्न बाध्यताहरू छन् र त्यो छ महिनाको अवधिमा उहाँहरूले साँच्चीकै अब नगरेको चाहिँ होइन केही केही मन्त्रीहरूले साँच्चै भित्र इच्छा शक्तिका साथ केही कामहरू गरेर परिवर्तन आएको अवस्था पनि छ तर मुख्य कुरा हाम्रो पोलिटिकल सिस्टम अस्थिर छ बहुमतको सरकार छैन सरकार फेरिरहन्छ अनि कर्मचारीहरूको पनि बाध्यता के पनि होला भने अब कुन सरकार आइसके पछाडि कस्तो आन लाएर उहाँहरूको गरिरहने हुन उहाँ निजामध्ये स्थायी सरकार हो स्थायी सरकारको जुन भूमिका हुनुपर्ने स्ट्रङ ढङ्गले त्यो त्यो भूमिका चाहिँ दिन नसकिरहेको अवस्था छ त्यसमा स्वाभाविक हिसाबले त्यसको नेतृत्व राजनीतिक नेतृत्वमै जान्छ सँगसँगै अब हाम्रो समाज कस्तो छ हामी समाजकै उत्पादन हौँ समाजमा जस्तै हामी रिपोर्टिङ गरिरहेका छौँ हाम्रो मिडियाको ट्रेन्ड के छ त्यो जसरी हामी सोसाइटीमा को रिफ्लेक्सन त्यहाँ हाम्रो ब्युरोक्रेसीमा पनि जान्छ पोलिटिकल सिस्टममा पनि जान्छ त्यो भएर यो जबसम्म अस्थिरता अनि अर्को पनि मलाई के लाग्यो भने यो मेरो पछिल्लो यो अनुभवले यो देश चाहिँ अब यो भन्न मिल्ने नमिल्ने तर केही सीमित व्यक्तिहरू ब्युरोक्रेसीमा पनि केही सीमित व्यक्तिहरूको जुन जन प्रवृत्ति छ उनीहरू जहिलेसुकै हाल्यो भने राजनीतिमा त्यस्तै हुने र मुख्य गरी बिचौलियाहरूले चाहिँ त्यसले चाहिँ बिचौलियाले यता कर्मचारी तन्त्रमा प्रभाव पाएको भने राजनीतिक नेतृत्वलाई प्रभाव पाएर भने जहिलेसुकै आफ्नो बिजनेसलाई स्वार्थ सिद्धि हुने प्रकारले हरेक प्रकारका तपाईँको पोलिसी करप्सन यहाँ त यो त यो त तपाईँको हामीले अहिले बजेटको कुरा गरेका छौँ नीतिगत भ्रष्टाचार गरेर तपाईँको कुम्लाउनेहरूको पनि उद्योगी देखिन्छ त्यो भएको हिसाबले पहिलो कुरा नीतिगत हिसाबले सुधार गर्नु पर्यो राजनीतिक नेतृत्वले अब म साँच्चीकै म सेवा गर्न आएको हो मुलुकलाई अलिकति परिवर्तन गर्छु भन्ने ठान्नु पर्यो र कर्मचारीहरू पनि म आफ्नो एउटा सीमामा छु म नेपाल सरकारको एउटा नुन पानी खाइसके पछाडि त्यो अनुसारको जिम्मेवारी वहन गर्नुपर्छ भन्ने सोच्नु पर्यो फाइदा सबैले चाहिँ लिइरहेको अवस्था जस्तो मलाई लाग्छ हजुर अन्त्यमा सुरेन्द्रजी अब यस्ता खालका भ्रष्टाचार नहुन दिनका लागि अब कसको भूमिका के हुने तपाईँहरूको भूमिका के हुने सबैभन्दा पहिला त के हुन्छ भने प्रकाशी जिम्मेवार पदमा बस्ने व्यक्तिहरूको नैतिकताको प्रश्न सबभन्दा ठुलो कुरो हो जनताप्रतिको जवाबदेता प्रश्न चाहिँ सबभन्दा ठुलो कुरो हो जिम्मेवारी बोधको प्रश्न सबभन्दा ठुलो कुरो हो एकैचोटि छोटो समयमा चाहिँ नि कमाऊ मेरै मात्र चाहिँ व्यक्ति बनाऊ परिवार बनाऊ मेरै मात्र चाहिँ नि सबै कुरा हो यो देश जनता केही पनि होइन भन्ने मानसिकताले ग्रसित भएपछि चाहिँ हेर्नुहोस् सबभन्दा ठुलो कुरो नैतिकता नेपाली समाजमा धेरै हरेक ठाउँमा नैतिकताको ह्रास भयो कि हेर्नुहोस् त्यस कारणले गर्दाखेरि पहिला त जिम्मेवार व्यक्तिहरू आफै नैतिकवान हुनु पऱ्यो आफै जवाफदेहीको चाहिने जिम्मेवारी बोध गर्नु पऱ्यो त्यो त्यहाँबाट चाहिँ हामीले सदाचारको अभियान चाहिँ सुरु गर्नु पऱ्यो पहिलो कुरो
दोस्रो कुरो के हुन्छ भन्दाखेरि हाम्रा निगरानी निकायहरू वास्तवमा बिना स्वार्थ आफ्ना कामहरू गर्नु पर्यो कि हेर्नुहोस् है यही अनियम केसमा अब मैले कसैलाई दोष लगाउने कुरो त भएन र कसैलाई चाहिँ नि अवमूल्यन गर्ने कुरो पनि भएन वास्तवमा हामी सबै स्वच्छ पवित्र चाहिँ नि धेरैले हामी छानबिन गरिराखेका छौँ त अनि दिलीप दिदीले भन्नुभयो नि है मैले अब धेरै गर्नै परेन होइन त्यस कारणले गर्दाखेरि स्वच्छता र पवित्रता हामी सबैमा चाहिँ नि हुनु पर्यो र निगरानी गर्ने निकायले साँच्चै एउटा स्वच्छ भावनाले चाहिँ नि आफूले अब भएका अनियमितताहरूलाई दुधमा दुध पानीको पानी छुट्याउन सकियो भने चाहिँ नि धेरै आलोचित हुनु पनि पर्दैन र हामी लेखा समिति मुक्त आश त्रास जुन हामी भन्छौँ आश त्रासबाट मुक्त भएर चाहिँ नि हामीले देश र जनताप्रतिको चाहिँ वफादारीता चाहिँ नि हामी पुरा गर्न सक्यौँ र कार्यान्वयन गर्ने निकायले कार्यकारी निकायले पनि चाहिँ ती विषयहरूलाई चाहिँ ध्यानमा दिएर चाहिँ नि आफ्नो जिम्मेवारी बोध चाहिँ पुरा गर्न सक्यो भने र अब अख्तियार जस्तो संस्थाले पनि अहिले जुन दिलीपजीले केही कमी कमजोरीहरू चाहिँ आउँदैदिनु भयो अलिकति जनविश्वास गर्ने चाहिँ थलो त्यो हो जनताले अपेक्षा गरेको जनताको चाहिँ एउटा अन्तिम आशाको केन्द्रबिन्दु भएको निकाय त्यो हो त्यसले पनि विगतका कमी कमजोरीहरूलाई सच्याउँदै त्रुटिहरूलाई चाहिँ सच्याउँदै अब साँच्चै अख्तियार चाहिँ नि वास्तवमा जनताको अनियमितलाई चाहिँ नियन्त्रण गर्ने भ्रष्टाचारलाई चाहिँ कन्ट्रोल गर्ने चाहिँ एउटा जनविश्वास आधार भएको चाहिँ संस्था हो भन्ने रूपमा चाहिँ नि आफूलाई विकसित गर्न सक्यो भने अब यो त हुन नसक्ने कुरा त केही छैन तर अनि मैले पनि भने कि सबै हामीमा चाहिँ एउटा चाहिँ नि पवित्रता भन्दा पनि अब दूषित मानसिकताबाट हामी ग्रसित छौँ यो नेपाली समाजै त्यस्तै खालको चाहिँ बन्यो अब हाम्रो कल्चर पनि त्यस्तै बन्यो त्यसले गर्दाखेरि सुधारको लागि हामी सबैले आफ्नो आफ्नो ठाउँमा चाहिँ अलि हस् त हाम्रो कार्यक्रममा सहभागी भइदिनु भएकोमा तपाईँहरू दुवैजनालाई धेरै धन्यवाद लोकप्रिय यो चाहिँ सगरमाथा रेडियोले हाम्रो विजय विचारहरू चाहिँ नागरिक समस्या चाहिँ पुर्याउनु चाहिँ जुन अवसर दिनुभयो प्रकाशी लगायत यो रेडियो सगरमाथालाई विशेष धन्यवाद दिन चाहन्छु यो छलफलसँगै आजका लागि आजका कुराको समय पनि सकिएको छ आज हामीले आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्कालाई सरकारले पदबाट बर्खास्त गरिदिएपछि यसमाथि उत्पन्न भएका विविध जिज्ञासासँगमाथि छलफल गर्यौं कार्यक्रममा सहभागी हुनुहुन्थ्यो संसदको लेखा समितिका सचिव सुरेन्द्र अर्याल र यो विषयमा रिपोर्टिङ गर्नुभएका पत्रकार दिलीप पौडेल प्राविधिक साथी सामन्त आचार्य अनि कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई पनि धेरै धन्यवाद आजका कुरा यति नै भोलिका कुरा भोलि नै केही बेरपछि पौने 9 बजे तपाईँ बीबीसी नेपाली सेवा सुन्न सक्नुहुन्छ आजका कुराबाट म प्रकाश भण्डारी बिदा हुन्छु नमस्कार